हामी चाहिँ यहाँ पुल मुनिबाट छिर्दैछौँ। यहाँ पल्लोपट्टि पनि एउटा पुल छ। बाटो एकदम चिल्लो र बबाल छ। बबाल पुल बनाएको छ यहाँनिर, माथिबाट जाने मुनिबाट छिर्ने। हेरौँ त विकासको दृश्य यस्तो छ बाटो। हामी चाहिँ जाँदैछौँ। ट्रेलरहरू यार हामी चाहिँ यहाँ पुल मुनिबाट छिर्दैछौँ। यहाँ पल्लोपट्टि पनि एउटा पुल छ। बाटो एकदम चिल्लो र बबाल छ। राति एकदम झिलिमिली हुन्छ यहाँनिर। बबाल पुल बनाएको छ यहाँनिर, माथिबाट जाने मुनिबाट छिर्ने। हेरौँ त विकासको दृश्य। चाइनिज खुकुरी सिको जानेवाला खुकुरी अब चाहिँ 91 जाँदैछ सर्लक्कै। हामी घुमेर चाहिँ 91 यो हाइवे रोडमा छौँ। यस्तो छ है साथीहरू।